हेलो एभ्रिवान, नमस्ते। नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 6 को ओके लेट्स स्टार्ट। क्लास 6 को लेसन 2 इंग्लिश। क्लास 6 को इंग्लिश बुकमा रहेको लेसन 2 को हामीले अगाडिको भिडियोमा भने ब्रेभ फिमेल पाइलट भन्ने च्याप्टर पढिसकेका छौं भनेदेखि आज भने हामी स्टडी द वर्ड्स हैन, एसोसिएट द वर्ड्स विथ पिक्चर्स यिनीहरुको बारेमा पढ्न जाँदैछौं है। अब यिनीहरुलाई भन्दै जाँदाखेरि कस्तो भन्देखि यहाँनिर कसरी डिस्क्राइब गरेको छ भनेदेखि तपाईहरुले हेर्न सक्नुहुन्छ। देयर बिल्ड हैन, देयर फेस, ओके, देयर नोज हैन, देयर हेयर भनेको छ। उनीहरुले चाहिँ कुनै पनि कुराको डिस्क्राइब गरेको छ अथवा गुण अथवा विशेषता जनाएको छ हैन त। भनेपछि यसलाई हामीलाई गुण अथवा विशेषता जनाउनलाई के भन्छ त? एडजेक्टिभ भन्छौं है। व्हाट इज एडजेक्टिभ भन्यो भनेदेखि द थिंग्स व्हिच डिस्क्राइब, ओके, डिस्क्राइब। हामीले कुनै पनि कुराको बारेमा डिस्क्राइब गर्छौं भने त्यसलाई एडजेक्टिभ भनेर भन्न सक्छौं। ओके, सो अब हामी त्यो बारेमा चाहिँ हामी पढ्न जाँदै छौं है त। एसोसिएट द वर्ड्स विथ पिक्चर्स। हामीले पिक्चर्सलाई हेरेर चाहिँ यो कुराहरु बुझ्न पर्ने हुन्छ कि गुण अथवा विशेषताहरु यहाँनिर रहेको है त। अब यसमा रहेको छ देयर बिल्ड। देयर बिल्ड भनेको चाहिँ हामीले यसमा देयर बिल्ड भनेको हामीले शेप भनेर बुझ्न सक्छौं हैन। शेप, हामीले यसलाई शेप भनेर बुझ्न सक्छौं, शेप भनेर। ओके, शेपमा के छ भनेदेखि फ्याट, मोटो मान्छे छ हैन, पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईहरुले। मोटो मान्छे छ, फ्याट, बिग हैन, स्ट्रङ बलियो मान्छे, टल अग्लो मान्छे, हेभी। अब अर्को रहेको छ फेरि के छ? थिन, स्लिम, सर्ट, विक। थिन भनेको पातलो, स्लिम भनेको पनि एकदमै पातलो हैन, सर्ट भनेको छोटो, विक भनेको कमजोर। ओके, यो कुराहरु जानिराख्नुस् है, किनभने तपाईहरुलाई पछि फेरि पनि अब कस्तो भन्दा यही च्याप्टरमा फेरि तल्लो अरु कुराहरुमा चाहिँ फेरि तपाईहरुलाई काम लाग्छ है। एकदमै ध्यान दिएर सुन्नु होला। शेपमा के रहेको छ? फ्याट, बिग, स्ट्रङ, टल, हेभी, थिन, स्लिम, सर्ट, विक। ओके, अब अर्को रहेको छ फेस, देयर फेस। अब फेसमा जाउँ है त हामी। अब फेसले पनि गुण अथवा विशेषता नै जनाउँछ। राउन्ड फेस भनेको गोलो परेको अनुहार, लङ फेस भनेको लाम्चो परेको अनुहार, स्क्वायर फेस भनेको चारैतिर मिलेको, चार कुना मिलेको अनुहार, ओभल फेस भनेको अन्डा सेप भएको अनुहार, ब्रोड फेस भनेको चाहिँ हेर्दाखेरि लाम्चो, पातलो र राम्रो देखिने खालके अनुहार। ओके, यो रहेको छ फेस। अब अर्को रहेको छ नोज, देयर नोज। नोजको बारेमा पढ्ने भनौं। स्ट्रेट, लङ, थिन भनेपछि स्ट्रेट, लङ, थिन नोज, लामो हैन, सर्लक्क परेको लामो पातलो नाक, यस्तो हुँदो रहेछ। सर्ट बोर्ड भनेको चाहिँ हेर्दाखेरि छोटो तर थेप्चे परेको, कुपुक्क परेको नोज, नाक हैन। अर्को रहेको छ हुक्ड भनेको अलिकति बाङगटेर अलिकति कडाकुडुक परेको हुन्छ नि, त्यस्तो नाकलाई हुक्ड भनेर भनिन्छ भनेदेखि। अर्को रहेको छ हाम्रो आई, देयर आइज। देयर आइज, आइजमा जाउँ है त। आइजले पनि डिस्क्राइब गर्छ हैन त कुनै पनि कुराको। अब हामी आइजमा जाउँ। स्मल भनेको सानो आइज, सानो आँखा, बिग भनेको ठुलो आँखा हैन, ब्राइट आइज भनेको उज्यालो परेको आँखा, डल आइज भनेको एकदमै बिमारी टाइपको आँखा, वाइड अपार्ट भनेको हेर्दाखेरि कस्तो भन्देखि अलिकति पर एकै ठाउँमा नटालिएको, पर ठुलो फराकिलो परेको ठुलो आँखा हैन। क्लोज टुगेदर भनेको नजिक एकदमै नजिक भएको, जोडिएको सानो आँखा। ओके, अब अर्को रहेको छ हेयर, देयर हेयर भनेको छ। अब कपालमा कस्तो टाइपको कपाल हुन्छ त हामीले डिस्क्राइब त गर्नुपर्ने हुन्छ। लङ हेयर भयो, सर्ट हेयर भयो, कर्ली हेयर भयो हैन, त्यस्तै भने जस्तै। सर्ट हेयर भनेको छोटो कपाल, लङ कर्ली भनेको लामो कर्ली टाइपको कपाल, विथ प्लेट्स भनेको चाहिँ दुई चुल्ठी अथवा एक चुल्ठी भए पनि दुई चुल्ठी भए पनि पछाडि लगाएर बानेको कपाल अथवा बाटेको कपाल, विथ फ्रिङ्गी भनेको लामो केर्सा पारेर छोडेको कपाल, ब्ल्याड भनेको चाहिँ कपाल नभएको चिन्डे बनाएको कपाल, चिन्डे बनाएको टाउको, कपाल नै नभएको टाउको। ओके, यिनीहरूले चाहिँ सबैले के गर्छ भनेदेखि डिस्क्राइब गर्छ है हरेक कुराहरू। अब शेप भयो फर्स्टमा, त्यसपछि
फेस भयो होइन, कस्तो टाइपको फेस हुन्छ, राउन्ड, स्क्वायर, ब्रोड, ओभल, स्क्वायर होइन। अब अर्को रहेको छ नोज, कस्तो कस्तो टाइपको नोज हुन्छ, सानो नोज, सानो नाक, ठुलो नाक, लाम्चो नाक होइन। अब अर्को रहेको छ आइज, यिनीहरूले पनि डिस्क्राइबै गर्छ, स्मल, बिग, सानो, ठुलो आँखा, सानो आँखा होइन। अब कमजोर टाइपको आँखा, त्यस्तोले पनि यिनीहरू सबैले डिस्क्राइब गरिरहेको छ। अब हेयर भने कस्तो खालको हेयर, यसले पनि डिस्क्राइब गर्छ, यिनीहरूलाई पनि एड्जेक्टिभ नै भनिन्छ होइन। सर्ट हेयर, लङ हेयर होइन, ब्लेड, यस्तो कुराहरू सबैलाई डिस्क्राइब गर्ने कुरालाई हामीले एड्जेक्टिभ भनेर पनि पढ्न अथवा भन्न सक्दछौँ। ओके, कम्प्लिट द डिस्क्रिप्सन अफ यर फ्रेन्ड, कम्प्लिट द डिस्क्रिप्सन अफ यर फ्रेन्ड युजिङ द वर्ड्स गिभन एबोभ। हामीले चाहिँ होइन कस्तो भनेदेखि माथि दिएको शब्दहरूलाई युज गरेर चाहिँ हामीले यहाँनिर यो शब्द यो पुरा गर्नुपर्ने भयो त। ल यो हेरौँ है त। अब हामी फर्स्टमा मैले तपाईँहरूलाई बनाउन जाँदैछु, तपाईँहरू पनि घरमा कपी कलम लिएर बस्नु होला होइन। पढ्नुभन्दा अगाडि अल्छी नगरिकन भाइ बहिनीहरू कपी कलम लिएर बस्नु होला र लेख्नु होला है त। म भन्दै जान्छु, तपाईँहरू लेख्नु होला, आफूले पनि प्र्याक्टिस गर्नु होला, किनकि प्र्याक्टिस नगरिकन इङ्ग्लिस आउन सक्दैन। किनकि हामीलाई इङ्ग्लिसको बेस राम्रोसँग सानोदेखि बसाल्यो भने पछि गएर पढ्नलाई धेरै सजिलो हुन्छ। ओके, लेट्स स्टार्ट है त। त्यही भएर कपी कलम लिएर बस्नु होला है पढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले घरमा। कम्प्लिट द डिस्क्रिप्सन अफ यर फ्रेन्ड्स युजिङ द वर्ड्स गिभन एबोभ। माथिको यो शब्दहरूलाई युज गरेर चाहिँ हामीले चाहिँ यहाँनिर यो डिस्क्रिप्सन यहाँ जुन दिएको छ यो सेन्टेन्सलाई चाहिँ हामीले पुरा गर्नुपर्ने भयो है त। सी इज डट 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 भनेपछि सी इज, हामीले सी इज टल भनिदिन सक्छौँ अथवा फ्याट भनिदिन सक्छौँ होइन। मैले सिधै तल राखेँ, सी इज फ्याट भनेर बनाएँ है त। मैले एक एकवटा बनाएको छु, तपाईँहरूले घरमा अरू पनि धेरै मिनिङको अरू पनि धेरै राखेर बनाउन सक्नुहुन्छ। सी इज फ्याट। ओके, ही ह्याज सर्ट कर्ली हेयर, सर्ट ओके, हामीले हेर्न पनि सक्छौँ। he have short, अब हामीले कर्ली हेयर भनिदिउँ है त, कर्ली हेयर, CURLY, कर्ली हेयर होइन। हर फेस इज राउन्ड भनिदिउँ, राउन्ड गोलो छ। एन्ड सी हेज डट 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 आइज भनेको छ स्मल आइज भनिदिउँ होइन, स्मल आइज। सी लाइक्स के छ, यसमा के भनेको छ भनेदेखि सी लाइक्स, यसमा भनेको छ सी लाइक्स, सी लाइक्स। हामीले यसमा के भन्न सक्छौँ भनेदेखि सी लाइक्स, ओके लेट्स स्टार्ट। सी लाइक्स लङ कर्ली हेयर भनिदिउँ है त, लङ, सी लाइक्स लङ कर्ली हेयर भनेर हामीले भन्न सक्छौँ। यो चाहिँ मैले आफैले बनाएँ होइन। तपाईँहरूले यसमा सीको सट्टा हि राखेर हि इज टल होइन, हि ह्याज सर्ट हेयर होइन, हर फेस इज ओभल होइन, हि ह्याज बिग आइज, हि लाइक्स सर्ट हेयर भनेर पनि हामीले बनाउन सक्दछौँ। ओके, तपाईँहरूले आफैले घरमा बसेर प्र्याक्टिस गर्नु होला त। मैले यो सी भनेर बनाएको छु, तपाईँहरूले हि भनेर बनाउन सक्नुहुन्छ। ओके, यो भने तपाईँहरूलाई घरमा बसेर गर्ने प्र्याक्टिस भयो है त। अब अर्को रहेको छ 6 नम्बरमा छ क्विजिङ गेम। आस्क एन्ड एन्सर क्वेसन्स विथ यर फ्रेन्ड्स एज इन द इक्जाम्पल गिभन बिलो भनेर भनेको छ है त। अब हामीले चाहिँ दुईजना, यदि तपाईँ एक्लै हुनुहुन्छ भनेदेखि, यदि कोही घरमा फ्यामिली मेम्बर तपाईँको नजिक हुनुहुन्छ भनेदेखि राखेर दुईजना बसेर कन्भर्सेसन अथवा दुईजना बसेर एन्सर क्वेसन पनि गर्न सक्नुहुन्छ। ओके, तपाईँहरूले लेट्स स्टार्ट। इट्स मेड अफ वुड, इट्स युज्ड फर ड्रइङ लाइन, वाट इज इट भनेर भनेको छ होइन। अब काठले बनेको हुन्छ, ड्रइङ लाइन ड्र गर्नलाई काम लाग्छ भने त्यो त स्केल रुलर होइन त। वाट इज इट भनेको छ, इट इज अ रुलर भनेर हामीले एक्जाम्पल दिएको छ भनेदेखि अब हामीले यसको आधारमा चाहिँ हामीले आफै बनाउनु पर्ने हुन्छ है त। अब हामी बनाऊँ है त। इट्स मेड अफ ग्लास, इट्स युज्ड फर होल्डिङ टी भनेपछि के हुन्छ, इट्स कप भनेर भनिदिउँ, कप। ओके, अर्को रहेको छ दे आर मेड अफ मेटल, दे आर युज्ड फर कटिङ पेपर, कटिङ पेपर भनेपछि के हुन्छ, सिजर। ओके, सिजर्स। दे आर मेड अफ मेटल,
दे आर युज फर कटिङ पेपर भने चाहिँ पेपर काट्नको लागि भने चाहिँ सिधै युज सिजरको युज हुन्छ होइन, कैँचीको। दे आर मेड अफ मेटल एन्ड युज फर ड्रइङ सर्कल भनेपछि केले सर्कल ड्र गर्छ? कम्पासले। मेटल प्लस भनेपछि कम्पास। तपाईँहरू घरमा 2जना साथी बसेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। इट्स मेड अफ मेटल, इट्स युज फर स्टिरिङ टी भनेपछि चिया घुमाउनको लागि युज गरिन्छ भनेपछि के हो त? स्पुन। अब अर्को रहेको छ इट्स मेड अफ मेटल अर क्ले, इट्स युज फर क्यारिङ बोटल। ल यो चाहिँ अब तपाईँहरूले विचार गर्नु त यसको एन्सर के हुन्छ भन्ने कुरा। मेटल अथवा क्लेले बनेको हुन्छ अरे होइन, माटोले, अनि पानी बोक्नको लागि सहयोग हुन्छ अरे भनेपछि के हो? बोटल भनेर हामी भन्न सक्छौँ त्यसलाई, बोटल। ओके, लेट्स सी अनदर। अब यहाँनिर छ टाइम्स फर ग्रामर। टाइम्स फर ग्रामरमा हामीलाई प्रिपोजिसनको बारेमा भनेको छ होइन। म यो प्रिपोजिसन्स अथवा ग्रामरको बारेमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा एकदम मजाले पढाएर बढाउने छु। अझ भने हामी ग्रामर पढ्दैनौँ, हामी ग्रामरलाई चाहिँ लिभ गरेर चाहिँ हामीहरू चाहिँ म्याच द डिस्क्रिप्सन्स विथ पिक्चर्स, हामी चाहिँ पिक्चर्स हेरेर अथवा लिसनिङ र राइटिङ प्र्याक्टिस गर्छौँ है त। आज हामी ग्रामरलाई हेर्दैनौँ, हामी ग्रामरलाई छुट्टै भिडियोमा एकदमै प्रिपोजिसन्सको फुल भिडियो बनाएर म राख्नेछु। आजको लागि हामी राइटिङ प्र्याक्टिस गरौँ है त। लेट्स स्टार्ट। ओके, 8 नम्बरको एमा रहेको छ म्याच द डिस्क्रिप्सन्स विथ पिक्चर्स। हामीले पिक्चर्समा हेरेर चाहिँ अब डिस्क्रिप्सन्सको अथवा यहाँनिर बनाउनु पर्ने भयो है त, हामीले म्याच गर्नुपर्ने भयो त एन्सरलाई। लेट्स स्टार्ट। ओके, हामी सुरु गरौँ। अब हामीले के गर्नु पर्यो भनेदेखि फर्स्टमा ओके ह्यान्डकर्चिफ, यहाँनिर ह्यान्डकर्चिफ दिएको छ होइन, हामीले बुझ्न सक्छौँ ह्यान्डकर्चिफ छ अनि टावेल छ, यो दुईवटा कुरालाई लिएर चाहिँ यहाँ भनेको छ है त। ह्यान्डकर्चिफ विथ ब्रोड स्ट्राइप भनेको चाहिँ कस्तो भनेदेखि हामीले यसमा चाहिँ म्याच गर्नुपर्ने हुन्छ होइन। लेट्स स्टार्ट है त, हामी म्याच गर्नुपट्टि लगाउँ है त। अब यसको मिनिङ त बुझ्नु पऱ्यो यसले के भनिरहेको छ भन्ने कुरा त हामीले हो कि होइन। ह्यान्डकर्चिफ विथ ब्रोड स्ट्राइप, ह्यान्डकर्चिफ भनेको त रुमाल हो, तपाईँहरूलाई थाहा नै होला। यदि थाहा छैन भने पनि मिनिङ लेख्नु होला है त। ह्यान्डकर्चिफ भनेको रुमाल। ओके, ह्यान्डकर्चिफ विथ ब्रोड स्ट्राइप भनेको चाहिँ कस्तो भनेदेखि ठुलो टाइपको बोर्डर भएको है। त्यसमा के छ भनेदेखि अब ह्यान्डकर्चिफ भनेको यो रुमाल हो होइन, यहाँ सुरुमै दिएको छ रुमाल। ब्रोड स्ट्राइप भनेको चाहिँ फराकिलो टाइपको चाहिँ बोर्डर भएको, यो भयो यसमा। ओके, अर्को रहेको छ अ टावेल विथ जिगज्याग। अ टावेल विथ जिगज्याग, जिगज्याग भनेको त के हो त? अब त बाङ्गो टेढो भएको हो नि त होइन। टावेल भनेर यो टावेल देखाइरहेको छ, जिगज्याग भनेको चाहिँ के भन्छ? बाङ्गो टेढो भएको, स्ट्रेट नभएको, त्यसलाई के भनिन्छ? जिगज्याग। ओके, तपाईँहरूले घरमा आफूले कपीमा लेखेर प्र्याक्टिस गर्नु होला त, चित्र बनाएर लेखेर पनि। अ चेक्ड ह्यान्डकर्चिफ, चेक्ड भनेको कोठा कोठा परेको हुन्छ, ह्यान्डकर्चिफ भनेको दिइरहेछ, अब यो भयो चेक्ड ह्यान्डकर्चिफ। अब अर्को रहेको छ अ टावेल विथ न्यारो स्ट्राइप्स। अ टावेल विथ न्यारो स्ट्राइप भनेको चाहिँ कस्तो भनेदेखि सानो एकदमै कन्जस्टेड एकदम नअटेको टाइपको हुन्छ नि, सानो सानो तरिकाले तर लामो लामो धर्को बनाएर स्ट्राइप बनाएको, त्यसलाई भनिन्छ न्यारो स्ट्राइप। अब अर्को रहेको छ अ स्पोटेड टावेल भनेको चाहिँ बुट्टा भरेको है, कस्तो भनेदेखि अब डेकोरेट गरेको कुनै पनि कुराहरू डेकोरेट गरेर बनाएको है, स्पोटेड टावेल त्यो रहेको छ स्पोटेड टावेल होइन त। अब अर्को रहेको छ अ ह्यान्डकर्चिफ, यो त ह्यान्डकर्चिफ हो नि त होइन, चारपाटे रहेको, चारपाटे सट्टै स्क्वायर भएर बसेको ह्यान्डकर्चिफ हुन्छ। अ ह्यान्डकर्चिफ विथ बिग स्पोट भनेको यहाँ छ बिग स्पोट होइन त, यो भयो सिधा यहाँनिर हामीले म्याच गऱ्यौँ। अ टावेल विथ वाइड स्ट्राइप, अ टावेल विथ वाइड स्ट्राइप भनेको चाहिँ वाइड स्ट्राइप भनेको अब यो बाङ्गो टेढो भइहाल्यो होइन, क्रुक परेको भइहाल्यो। अनि टावेल भनेपछि यो टावेल देखाइरहेको छ टावेलको सेपमा ठुलो सेप होइन। वाइड स्ट्राइप भनेको ठुलो ठुलो अलिकति फराकिलो टाइपले चाहिँ बनाएको बाङ्गो टेढो घस्रो धर्को, यो भयो नि त। अब अर्को रहेको छ ह्यान्डकर्चिफ विथ बोर्डर भनेको बोर्डर यहाँ दिइरहेको छ तपाईँलाई सट्ट पारेर होइन, यो रह्यो बोर्डर। ओके ओके, अब हामी अर्को हेरौँ। लुक एट द पिक्चर्स एन्ड डिस्कस, हामीलाई पिक्चर्समा हेरेर चाहिँ हामीले डिस्कस गर्नुपर्ने भयो है त। अब हामी सुरु गरौँ ल। विच सर्ट ह्याभ लङ स्लिभ्स, विच वान ह्याभ पकेट्स, विच
one have stripes, which one have colors, which one are plain. ओके, हामी सुरु गर्न जाँदैछौँ। तर यो सुरु गर्नभन्दा अगाडि तपाईँहरूले चाहिँ कपी लिएर चाहिँ कपी र कलम लिएर बस्न चाहिँ एकदमै नभुल्नु होला है त, किनभने म यहाँ भन्दै जान्छु, तपाईँहरूले लेखेर चाहिँ यो कुराहरू चाहिँ आफूले पनि ज्ञान दिमागमा राख्नुपर्ने हुन्छ होइन। त्यही भएर हामी यसको एन्सर भन्नपट्टि लागौँ है त। म यसको एन्सर भन्नपट्टि लाग्दैछु। लिसन एन्ड से वेदर द फलोइङ स्टेटमेन्ट आर ट्रु अर फल्स। लिसन भने चाहिँ मैले भनिदिँदैछु होइन, त्यही भएर तपाईँहरूले सुन्दै गर्नु होला। ए नम्बरमा रहेको छ छोटो बाहुलो भएको सर्ट है, सर्ट स्लिभ, यसलाई भनिन्छ सर्ट स्लिभ, यसलाई भनिन्छ सर्ट स्लिभ होइन। अब अर्को बी नम्बरमा रहेको छ पकेट भएको टी सर्ट होइन, पकेट्स, यसमा पकेट्स छ होइन, पकेट छ यसमा। ओके, अब अर्को रहेको छ सी, अर्को पकेट, अर्को रहेको छ लङ स्लिभ्स। ओके, अब अर्को रहेको छ, यो रहेको छ स्ट्राइप्स भनेको धर्को भएको होइन त। अब अर्को रहेको छ कलर, अनि अर्को रहेको छ प्लेन। ओके, लेट्स स्टार्ट। अब हामी सुरु गरौँ है त। विच सर्ट ह्याभ लङ स्लिभ। अब ABCDE भनेर छुट्टाएको छ होइन, ABCDE भनेर छुट्टाएको छ। अब हामीलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। लामो सर्ट होइन, कलर भएको सर्ट, पकेट भएको सर्ट, पकेट नभएको सर्ट, धर्को भएको सर्ट होइन। अब यो कुराहरू हामी छुट्टाउँ है त। विच सर्ट ह्याभ लङ स्लिभ, विच सर्ट ह्याभ लङ स्लिभ, सबैजनालाई भन्नुहोस् त ल भन्नुहोस् त भाइ बहिनी। विच सर्ट ह्याभ लङ स्लिभ, एमा के छ छोटो छ, बीमा पनि छोटो छ पकेट भएको छ, सीमा के छ लङ स्लिभ भनेको लामो बाहुलो भएको छ भनेपछि सर्ट सी र ई होइन त, यसमा पनि लामो बाहुलो छ है, लामो बाहुलो छ। लङ स्लिभ्स, यसमा पनि लङ स्लिभ्स भनिदिउँ, लङ स्लिभ्स। ओके, सर्ट्स सी एन्ड ई ह्याभ लङ स्लिभ्स। कपीमा तपाईँहरूले लेख्नु होला है त, फेरि पनि म तपाईँहरूलाई भन्न जाँदैछु रिपिट गरेर। सर्ट्स सी एन्ड ई ह्याभ लङ स्लिभ्स। ओके, अब अर्को नम्बरमा रहेको छ विच वान ह्याभ पकेट, विच वान्स ह्याभ पकेट। सर्ट बी, हेर्नुहोस् त कहाँनिर पकेट छ, तपाईँहरूले आफ्नो किताब खोलेर हेर्नुहोस् त ल कहाँनिर पकेट छ, बीमा छ होइन त, कोही एन्सर बीमा भनेपछि सर्ट बी ओन्ली ह्याभ पकेट, सर्ट बी ओन्ली ह्याभ पकेट्स। ओके, अब अर्को रहेको छ विच वान ह्याभ स्ट्राइप्स, कुन चाहिँमा धर्को लामो धर्को पातलो परेको छ। विच वान ह्याभ स्ट्राइप्स भन्दाखेरि सर्ट डी ओन्ली ह्याभ स्ट्राइप्स। फेरि पनि भन्दैछु, कपीमा लेख्नु होला। सर्ट डी नम्बरको ओन्ली ह्याभ स्ट्राइप्स। ओके, अब अर्को रहेको छ विच वान ह्याभ कलर्स, कुन टी सर्टको कलर छ, विच वान ह्याभ कलर्स भनेको छ। अब हामीले यहाँ हेर्न सक्छौँ, हामीलाई सबै टी सर्टमा कलर छ, छैन त, सबैमा छ नि कलर, छ नि त, छ होइन त, त्यही भएर हामीले गर्दा यहाँनिर लेख्न सक्छौँ अल दि टी सर्ट्स, अल दि अथवा टी सर्ट्स नभनौँ, अल दि सर्ट्स ह्याभ कलर्स, अल दि सर्ट्स ह्याभ कलर्स। ओके, अब अर्को रहेको छ विच वान्स आर प्लेन, विच वान्स आर प्लेन। अब हामी यहाँ प्लेनमा हेर्न सक्छौँ कुन सर्ट चाहिँ प्लेन छ, स्ट्राइप नभएको, कुन सर्ट चाहिँ एकदम सादा छ हेर्दाखेरि भनेदेखि कुन छ भने ए नम्बर पनि सादै छ, बी नम्बर पनि सादै सर्ट छ, सी नम्बर पनि सादा सर्ट छ, तर डी नम्बर छैन, किनभने डी नम्बरमा धर्को स्ट्राइप्स छ, ई नम्बर पनि सादै सर्ट छ। अब हामीले एन्सरमा के लेख्न पऱ्यो भनेदेखि विच वान्स आर प्लेन भनेर भन्यो भनेदेखि क्वेसनमा अब हामीले एन्सर लेख्न पऱ्यो सर्ट्स होइन, धेरै सर्ट भएको भएर मैले SHIRTS भनेर लेख्दैछु। सर्ट्स ABC एन्ड ई, डीमा होइन, सर्ट्स ABC
B, C and E have are planes. Are plane. Are plane. ओके, फेरि पनि भन्दैछु म. Which ones are plane? कुन चाहिँ सर्ट चाहिँ प्लेन छ भनेदेखि सर्ट्स धेरै सर्ट भएको भएर मैले SHIRTS भनेर लेखेँ. सर्ट्स A, B, C and E are plane. PLAIN प्लेन, यहाँको जस्तै प्लेन. ओके, हामीले यो पनि सक्यो. अब अर्को रहेको छ, यो रहेको छ तपाईँहरूले घरमा बसेर हुन्छ नि, अब सुनेर चाहिँ यसको एन्सर दिनुपर्ने हुन्छ होइन. म तपाईँहरूलाई यसको एन्सर यसरी नै दिँदैछु मैले भनेर, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त. मोहन वान्टेड अ सर्ट विथ लङ स्लिभ्स. अब यसको लागि चाहिँ हामीलाई कस्तो हुन्छ भने छुट्टै खालको अडियो हुन्छ होइन. त्यो अडियोलाई फलो गरेर तपाईँहरूले सुनेर बनाउनु पर्ने हुन्छ. अब त्यसको लागि चाहिँ हामीले छुट्टै खालको अडियो क्यासेट अभाइलेबल गराउनु पर्ने हुन्छ, जुन हामीसँग अहिले छैन. त्यसको लागि म क्षमा प्रार्थी छु. र तपाईँहरूले आफ्नो क्लासमा अथवा आफ्नो सरहरूसँग कन्सल्ट गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ. र मैले पनि यहाँ बनाउन कोसिस गरेको छु. आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ. यदि तपाईँहरूलाई यो अडियो चाहिन्छ भनेदेखि तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त. मोहन वान्टेड अ सर्ट विथ लङ स्लिभ्स. मोहन वान्टेड अ सर्ट विथ लङ स्लिभ्स भनेको छ. अब अडियोमा के छ, यो फल्स एन्सर हो. ट्रुलाई ट्रु गर्नु पऱ्यो, फल्सलाई फल्स गर्नु पऱ्यो है यसमा. हि वान्टेड अ सर्ट विथ डबल पकेट. हि वान्टेड अ सर्ट विथ डबल पकेट. ट्रु. लिसनिङको एन्सर हो यो चाहिँ होइन. तपाईँहरूले लिसनिङ गर्न सक्नुहुन्छ सिडी लगेर. हि ब्राउट अ प्लेन सर्ट. हि ब्राउट अ प्लेन सर्ट. यसमा तपाईँहरूले फल्स एन्सर हुन्छ. He didn't like a checked shirt. He didn't like a checked shirt. यसमा फल्स एन्सर हुन्छ. मैले आफ मात्र लेखिदिएँ फल्स नलेखेर. He paid ₹500 for the shirt. He paid ₹500 for the shirt. यसमा ट्रु एन्सर हुन्छ. ओके, तपाईँहरूले अडियो सुनेर एन्सर लेख्न सक्नुहुन्छ आफूले घरमा. भनेदेखि मैले भने यहाँ आफै भनिदिएँ यत्तिकै. ओके, अब अर्को रहेको छ, लुक एट द पिक्चर्स अन पेज 18 एन्ड से वाट द पिपल आर वेयरिङ. युज द वर्ड्स. अब हामीले चाहिँ फाइनली अघि मैले जुन तपाईँहरूलाई भनेको थिएँ नि होइन. ओके, हामीले चाहिँ पेज नम्बर 18मा हेरेर चाहिँ तपाईँहरूले चाहिँ के भयो भनेदेखि मान्छेहरूले यहाँ के लगाएको छ त त्यो कुराहरूलाई युज गरेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ. ओके, लेट्स स्टार्ट. डार्क भनेको अँधेरो, लाइट भनेको उज्यालो, नेकलेस भनेको घाँटीमा लगाउने भयो, स्कार्फ भनेको सल भयो, बेल्ट भनेको प्यान्टमा लगाउने बेल्ट भयो, टी सर्ट भनेको टी सर्ट भयो, सर्ट्स भनेको सर्ट्स भयो, बुट्स भनेको जुत्ता जस्तो अब डेम्बो बुट भयो, स्यान्डल्स भनेको जुत्ता भयो, कुर्ता सुरुवाल भनेको कुर्ता सुरुवाल भयो होइन त. अब हामी यसको बारेमा चाहिँ डिस्क्राइब गर्छौँ है त. कसरी भनेदेखि लेट्स स्टार्ट. हामी चाहिँ अब कसरी चाहिँ यसलाई डिस्क्राइब गर्नु पर्यो भनेदेखि तपाईँहरूले घरमा बसेर चाहिँ कसरी चाहिँ डिस्क्राइब गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्न जाँदैछु है त. यहाँ पिक्चर छ तल हेर्नु है, तपाईँहरूले ध्यान दिएर हेर्नु है त. यहाँनिर पिक्चर छ तल, तपाईँहरूको आफ्नो किताबमा हेर्न सक्नुहुन्छ. किताबमा तल पिक्चर छ. पिक्चर्समा हेरेर चाहिँ तपाईँहरूलाई यसमा डिस्क्राइब गरेर चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ. ओके, लेट्स स्टार्ट. म तपाईँहरूलाई एउटा सेन्टेन्स बनाइदिन्छु. तपाईँहरूले आफूले पनि अरू धेरै कुराहरू बनाउन सक्नुहुन्छ है. रिड एन्ड राइट. लुक एट द वेज टु डिस्क्राइब पिपल इन एक्सर्साइज 5A अफ दिस युनिट एन्ड राइट डाउन द वर्ड्स द्याट डिस्क्राइब यु. हामीले 5को एमा भन्ने त हामीले माथि पढेको थियौँ नि होइन. मैले तपाईँलाई भनेको थिएँ नि होइन, एड्जेक्टिभ जसले चाहिँ डिस्क्राइब गर्छ कुराहरूलाई. जस्तै मानौँ हेयर होइन, सेप भयो, त्यसपछि भयो नोजको भयो, आइज भयो होइन, फेस भयो, बडी भयो. यिनीहरूलाई हामीले पढेको थियौँ होइन त, डिस्क्राइब गर्ने एड्जेक्टिभ. अब यिनीहरूलाई लिएर चाहिँ हामीले यहाँनिर सेन्टेन्स अथवा आफूलाई राखेर चाहिँ त्यहाँनिर बनाउनु पर्ने हुन्छ. ओके, लेट्स स्टार्ट है त. अब मैले भने एकजना मान्छेको बारेमा यहाँनिर डिस्क्राइब गरेको छ है. यस नाउ लुक एट द फलोइङ पिक्चर्स एन्ड डिस्क्राइब देम.
एक्जाम्पलको लागि दिएको छ विच पर्सन इज इट। अब हामीले मानौँ उसलाई राखेर चाहिँ एन्सर बनाऊँ है त। डार्क भनेको छ, डार्क भनेपछि के हुन्छ, ओल्ड लेडी इज वेयरिङ डार्क ब्लाउज। ओके, डार्क ब्लाउज। अर्को रहेको छ लाइट, लाइट रहेको छ ओल्ड म्यान इज वेयरिङ लाइट दौरा सलवार। ओके, अर्को रहेको छ नेकलेस, एनी वान इज वेयरिङ नेकलेस हियर, नो, नो वान इज वेयरिङ नेकलेस इन द पिक्चर्स। ओके, हामीले 18 नम्बरको यसको डिस्क्राइब गर्दैछु है, मैले एकजनाको डिस्क्राइब गर्दैछु, तपाईँहरूले अरू पनि गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ टी सर्ट, द गर्ल इज वेयरिङ टी सर्ट। अब अर्को रहेको छ बेल्ट, हु इज वेयरिङ बेल्ट, टुरिस्ट इज वेयरिङ बेल्ट। अर्को रहेको छ स्कार्फ, हु हेभ स्कार्फ, नो वान हेभ स्कार्फ आई सी, सो हामीले स्कार्फको लेखेनौँ। अर्को रह्यो सर्ट्स, बुट्स, बुट्सलाई राखिदिउँ, हु इज वेयरिङ बुट्स, एनी वान इज वेयरिङ बुट्स हियर, नो, नो वान इज वेयरिङ बुट्स हियर। अब अर्को रहेको छ स्यान्डल, हु इज वेयरिङ स्यान्डल, यस, द गर्ल इज वेयरिङ स्यान्डल, द गर्ल इज वेयरिङ स्यान्डल। कुर्ता सलवार, कुर्ता सलवार कसले लगाएको छ, ओल्ड म्यान, ओल्ड म्यान इज वेयरिङ कुर्ता सलवार। ओके, अब हामीले यो पनि डिस्कस गऱ्यौँ। अब अर्को रहेको छ हामीले जुन ए नम्बरको भन्यौँ होइन, 5 को एमा जुन त्यो एड्जेक्टिभ डिस्क्राइब गरेको थियो नि होइन, एड्जेक्टिभ भनेको डिस्क्राइब गर्ने, र डिस्क्राइबमा हामीले के को बारेमा डिस्क्राइब गरेको थियो भनेदेखि, के को बारेमा जानेको थियो भनेदेखि सेप, बिग ठुलो अनुहार होइन, फ्याट सेप, ह्युमन सेप भनेको मान्छेको ह्युमन बडीको सेप, मोटो, फ्याट, बिग ठुलो होइन, थिन, स्लिम, स्ट्रङ, सर्ट, टल, यो रह्यो सेप। अब अर्को रहेको छ फेसमा रहेको छ राउन्ड फेस, गोलो परेको अनुहार, लङ फेस लाम्चो परेको अनुहार, स्क्वायर फेस चार कुना मिलेको अनुहार, ओभल फेस अन्डा टाइपको अनुहार, अन्डा टाइपको सेप भएको अनुहार, ब्रोड फेस भनेको अलिकति हेर्दाखेरि लम्बाइ लामो देखिने अलिकति थिन मोटो मिलेको अनुहार, नोज रहेको छ स्ट्रेट लामो परेको अनुहार, सर्ट छोटो अनुहार, अच्छा नाक होइन, हुक्ड भनेको चाहिँ अलिकति बाङ्गोटिएर कराकुरुक परेको नाक, त्यसपछि अर्को रहेछ लङ पातलो ठुलो नाक, लाम्चो नाक, लङ नोज होइन। यिनीहरू सबै हामीले डिस्क्राइब गरेको थियौँ। मैले तपाईँहरूलाई कुनै पनि नयाँ कुरा भनिरहेको छैन, जुन मैले अगाडि भनेको थिएँ तपाईँहरूलाई एड्जेक्टिभ भोक्याबुलरिजमा एड्जेक्टिभहरू भनेको थिएँ, जसले चाहिँ डिस्क्राइब गरेको कुरा जुन डिस्क्राइबमा रहेको थियो सेप, बडी सेप, फेस सेप होइन, नोजको साइज, त्यसपछि आइजको अनि हेयरको कुरा गरेको थिएँ, त्यही कुरालाई हामी यहाँ भन्न जाँदैछौँ। ओके, लेट्स स्टार्ट। मैले एकजनाको डिस्क्राइब पनि गरेँ है यसमा। अब यहाँनिर तल दिएको छ सी इज अ यङ वुमेन, सी इज अ यङ वुमेन about 20 years old, she is quite tall, she is thin with long legs, she has a round face, small nose and long curly hair, she is wearing light trousers and dark sweater। अब यो भएको को हो त भनेदेखि यो यङ केटी हो, यो केटीको बारेमा कुरा गर्दै रहन्छ। अब हामीले चाहिँ यहाँनिर के भनेको छ भनेदेखि look at the way to describe the people in exercise 5A of this unit and write down the words that describe you। अब आफ्नो बारेमा चाहिँ मैले आफूलाई राखेर चाहिँ यहाँनिर एउटा वर्ड्सको डिस्क्राइब गर्ने भयो, जुन प्यारालल राइटिङ वेमा गर्नु पर्यो। कस्तो भनेदेखि कपी पेस्ट जसरी यहाँनिर गरेको छ हामीले त्यसरी नै गर्नुपर्ने भयो। ओके, अब यहाँनिर लेखेँ मैले, यसमा लेखेँ सी इज यङ वुमेनको सट्टामा आई एम young women about 26 years old, I am quite tall अथवा I am quite short भनेर लेखेँ मैले होइन, म सर्ट छु भनेर लेखेँ। I am thin होइन, I am with short अथवा long legs भनिदिउँ होइन, long legs
हैन। अब आफूले डिस्क्राइब गर्नु पर्यो, मैले आफ्नो डिस्क्राइब गर्दैछु, तपाईहरुले आफ्नो डिस्क्राइब गर्न सक्नुहुन्छ है घरमा बसेर कपीमा लेखेर। आई हेभ अ ओभल फेस हैन, ओभल फेस मतलब अन्डा साइजको अन्डा सेप टाइपको फेस छ। स्मल नोज, आई हेभ लङ थिन नोज हैन, आई हेभ अ लङ थिन नोज एन्ड स्ट्रेट हेयर, मसँग स्ट्रेट हेयर छ, त्यही भएर मैले आई हेभ लङ थिन नोज विथ स्ट्रेट हेयर भनेर भने। आई एम वेयरिङ डार्क ब्ल्याक ट्राउजर हैन, अथवा डार्क ट्राउजर एन्ड डार्क, अथवा मैले डार्क लगाएको छैन अहिले, वाइट स्वेटर भनेर भन्न सकेँ मैले आफ्नो डिस्क्राइब गरेँ। ओके, यहाँनिर यसैलाई इक्जाम्पल राखेर। तर तपाईँहरूले आफूलाई आफ्नो सिचुएसन अथवा आफ्नो एज र हरेक कुराहरू, आफ्नो स्किनको कलर, नाकको साइज हैन, आँखाको साइज, सबै कुरा राखेर आफूले डिस्क्राइब गर्न सक्नुहुन्छ। प्लस यहाँनिर फुच्चे केटा छ, एउटा फुच्चे केटाको बारेमा तपाईँहरूले डिस्क्राइब गर्न सक्नुहुन्छ, टुरिस्टको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ, ओल्ड वुमेनको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ, ओल्ड म्यानको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ हैन। यस्तो भयो भनेदेखि तपाईँलाई रिडिङ प्लस राइटिङको पनि प्र्याक्टिस हुन्छ। ओके, अब लास्टमा रहेको छ एउटा युज द वर्ड्स गिभन इन एक्सर्साइज 5A अफ द युनिट एन्ड डिस्क्राइब डोल्मा। डोल्मा भन्ने यहाँ पिक्चरमा दिएको केटीको नाम डोल्मा रहेछ हैन। हामीले डोल्मालाई राखेर चाहिँ अब यही क्लास भनिराखेको मैले, यही एक्सर्साइज, यही युनिटको चाहिँ यो क्लास यही युनिटको चाहिँ हामीले एक्सर्साइजमा चाहिँ एक्सर्साइज A को 5 को A मा जुन थियो हामीले एड्जेक्टिभको डिस्क्राइब गर्ने कुराहरू भनेर, जुन नोज, फेसको सेप हैन, आँखाको सेप, आईको सेप, त्यसपछि अब फेसको स्ट्रक्चर बारेमा हामीले पढेको थियौँ भनेदेखि कस्तो टाइपको फेस हुन्छ, कस्तो टाइपको नाक हुन्छ, कस्तो टाइपको आँखा हुन्छ, कस्तो टाइपको फेसको स्ट्रक्चर हुन्छ भनेर पढेको थियौँ एड्जेक्टिभ भनेर भनेदेखि त्यही कुरा लिएर चाहिँ हामीले यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ डोल्माको लागिमा। ओके, लेट्स स्टार्ट है त। अब हामीले डोल्माको लागि डिस्क्राइब गर्दाखेरि यहाँनिर दिएको छ हैन, डोल्मा लेट्स स्टार्ट। डोल्मा इज अ स्लिम प्रिटी गर्ल। डोल्मा इज अ स्लिम प्रिटी गर्ल। पिक्चरलाई हेरेर डिस्क्राइब गरेको, यहाँ कुनै पनि नयाँ कुरा छैन है, मैले तपाईँहरूले एकदम रिपिटेड पढाइरहेको छु यो कुराहरूलाई। डोल्मा इज अ स्लिम प्रिटी गर्ल, सी हेज अ डट फेस। कस्तो खालको फेस छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, ब्रोड टाइपको फेस छ नि होइन, लङ फेस पनि छैन, अब हुन्छ नि ओभल टाइपको फेस पनि छैन यहाँनिर। त्यही भएर हामीले यसमा अलिकति लम्बाइ लामो आएर अलिकति कुकुरको परेको अनुहार छ नि त होइन, हामीले यसमा के भन्न सक्छौँ, ब्रोड फेस हामीले देख्न सक्छौँ पिक्चरमै, ब्रोड फेस एन्ड आँखा कस्तो छ, सानो छ होइन त, स्मल आइज। पिक्चरमा के छ, सानो आँखा भएको हामीले यसलाई स्मल आइज भनेर यहाँनिर लेख्यौँ। ओके, सी हेज डट सी हेज लङ, अब कपालको बारेमा कुरा गरौँ, लङ प्लेट हेयर भनेको छ नि त, किनकि हामीले यहाँ माथि पनि गएर हेर्न सक्छौँ प्लेट हेयर भनेको कस्तो रहेछ भनेदेखि हेर्न सक्नुहुन्छ है त। ओके, लेट्स सी। प्लेट हेयर भनेको चाहिँ कपाललाई चाहिँ पछाडि लगेर दुईपट्टि बाँटेर सर्लक्क परेर अथवा एकपट्टि पनि बाँटेर कम्फर्टेबल तरिकाले फ्लेक्जिबल टाइपकोले मिलाएर राखेको। ओके, लेट्स सी। यस, सी हेज लामो छ होइन त उसको कपाल, लङ लामो छ नि होइन, सोल्जर आइरहेको छ, लङ प्लेट हेयर। ओके, सी इज वेयरिङ कुन कलरको छ यहाँ, ब्लू सर्ट छ है, ब्लू सर्ट, कुन सर्ट छ यहाँनिर, ब्लू सर्ट छ, कलर चाहिँ कुन छ, ब्लू सर्ट एन्ड कुन कलरको स्कर्ट छ, ब्ल्याक स्कर्ट, BLACK, ब्ल्याक स्कर्ट हुन्छ है, यहाँनिर यो रङ छ। हर सर्ट हेज कुन चाहिँ स्लिप छ, कस्तो खालको स्लिप छ यहाँ, स्लिप भनेर दिएको सर्ट छ नि त, लामो बाउलो छ छैन, छोटो बाउलो छ नि होइन, त्यही भएर यसमा के हुन्छ, सर्ट स्लिप, SHORT, सर्ट स्लिप्स। ओके, अब अर्को रहेको छ, सी हेज ब्रेसलेट्स अन बोथ डट भनेको छ,
दुईटै हातमा ब्रेसलेट छ नि त हैन, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले पिक्चरमा पनि। त्यही भएर हामीले सी हैव बोथ ब्रेसलेट्स, सी हैज ब्रेसलेट अन बोथ ह्यान्ड, ओके बोथ ह्यान्ड्स। सी इज वेयरिङ वाइट डट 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 भनेको छ। सी इज वेयरिङ वाइट सक्स, के लगाएको छ उसले? मोजा। कुन कलरको लगाएको छ? वाइट। त्यसो भए सी इज वेयरिङ वाइट सक्स, सक्स हैन, एन्ड ब्ल्याक सुज, ओके ब्ल्याक सुज। सी लुक्स भेरी स्मार्ट, सी लुक्स भेरी स्मार्ट, उसलाई धेरै राम्रो देखेको छ। सुज भनेको ब्ल्याक छ, ओके। हामीले यसमा चाहिँ के गर्यो, एक्सरसाइज 5 को एलाई फोकस गरेर चाहिँ हामीले उसको बारेमा डिस्क्राइब गर्यो, यानि कि डोल्माको बारेमा, डोल्माको पिक्चर हेरेर उसको आँखा कस्तो छ, कपाल कस्तो छ, जुत्ता कुन कलरको लागेको छ हैन, अब मोजा कुन कलरको लागेको छ, हातमा के लगाएको छ, उसको सर्टको कुन साइजको छ, अथवा सर्ट स्लिभलेस हो कि विथ स्लिभ हो कि लङ स्लिभ हो कि सर्ट स्लिभ हो कि हैन, लामो बाहुला छोटो बाहुला, सबै कुरा उसको होल बडीको बारेमा डिस्क्राइब गरेर चाहिँ हामीले यहाँनिर लेखेको छौँ, ओके। हस् त, हामी भोलि क्लास 6 को ग्रामर पढ्नेछौँ। ग्रामरमा रहेको छ प्रिपोजिसन, र आज हामीले पढ्यौँ लिसनिङ र राइटिङ प्र्याक्टिस, ओके। लिसनिङ र राइटिङ प्र्याक्टिस हामी बुझिराखौँ, लिसनिङ र राइटिङ प्र्याक्टिस। म तपाईहरुलाई भनिदिन जाँदैछु फेरि पनि, हामीले आज पढ्यौँ लिसनिङ र राइटिङ प्र्याक्टिस, ओके। क्लास 6 लिसनिङ एन्ड राइटिङ प्र्याक्टिस, लिसनिङ एन्ड राइटिङ प्र्याक्टिस, ओके। थ्याङ्क यू सो मच एभ्रिवान फर लिसनिङ मी। आशा गर्दछु तपाईहरुले घरमा बसेर कपी र बुक आफ्नो पल्टाएर मैले भनेको कुराहरूलाई रिडिङ धेरैभन्दा धेरै, रिडिङ र राइटिङ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहुनेछ। यहाँबाट धेरै धेरै सेन्टेन्सहरू बन्छ, तपाईहरुले धेरै धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमा बसेर, ओके। थ्याङ्क यू सो मच एभ्रिवान। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, प्लस लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईहरु जस्तो धेरै विद्यार्थीहरू छन् जसले चाहिँ घरमा बसेर पढ्न चाहन्छन्, उनीहरूलाई पनि हेल्पफुल हुनसक्छ। त्यही भएर तपाईहरुले सेयर गर्न नभुल्नुहोला है त। थ्याङ्क यू सो मच एभ्रिवान।